आज 11 जुन 2024 हामी ठ्याक्कै बेलायती रक्षा मन्त्रालयको अगाडि हमला भएको छ। आज यहाँ चाहिँ गोर्खा जितजी वार्ताको निम्त तयारी बैठक सम्पन्न भएको छ र सो बैठकमा सहभागी हुनुभएका पाँचजना मध्ये अहिले तिनजना तपाईँको अगाडि हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ। र आज चाहिँ के कस्तो तयारीहरू भए, कस्तो कुराहरू भए, चारवटा चाहिँ मन्त्री स्तरीय बैठक र आठवटा तयारी बैठक गरेर धेरै वार्ताहरू भइसक्यो, तर अहिलेसम्म चाहिँ कुनै हात लागेको छैन। यो स्थितिमा केही कुराहरू कम्प्रोमाइज गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो गत साझा बैठकमा पनि साझा भवनमा पनि चर्चा भयो। आज के कस्तो भयो उहाँहरूको रूपबाट सुनौ। सबभन्दा पहिला मेरो राइटबाट हुनुहुन्छ कृष्ण कुमार राई, गेटको अध्यक्ष हुनुहुन्छ, आज वार्तामा हुनुहुन्छ। त्यस्तै गरी उत्तरमा हुनुहुन्छ रिटायर मेजर टिकेन्द्र दल देवान, उहाँ चाहिँ बिजिडब्ल्युएसका चेयरमेन हुनुहुन्छ। त्यस्तै गरी यता देवीपट्टि गेटोकै पारदर्शी तथा वार्ताकार हुनुहुन्छ। सबभन्दा पहिला म हाम्रो मेजर साहबले जान चाहेँ, आज तपाईँहरूको यो तयारी वार्ता कस्तो खालको वार्ता र के के कुरामा तपाईँहरूको अब पुरा विषय त धेरै नै छ, इमिग्रेसन इत्यादि लगाएर, तर आजको चाहिँ केन्द्रित केमा थियो भने वेलफेयर र पेन्सन दुईवटा मेन सब्जेक्टमा मात्र सीमित रहेर डिस्कसन भयो, किन टाइमको अनुभव त्यति मात्रै कुरा भने। आज यो कस्तो खाले वार्ता हो, खास वास्तवमा जिटिजी वार्ता त एक हिसाबले डिफल्ट भइसकेको जस्तो चाहिँ पनि बुझिन्छ, होइन? फेरि आज आएर चाहिँ तपाईँहरू यहाँ मिटिङ गर्नुभएको छ, बेलायत सरकार यो विषयमा साह्रै गम्भीर भएको जस्तो देखिन्छ, नेपाल सरकारको पनि हेल्चेक राई देखिन्छ, होइन? अब यो निकास होला त हुन्छ, निश्चय निश्चय पनि हुन्छ नि, त्यही कारणले त अहिले मिटिङ चलिरहेको छ। कतिलाई यहाँ उल्टापल्टी कुरा नेपाली मान्छेहरू अलिकति कन्फ्युज भएको होला, तर आशा राख्नु जरुरी छ, किनभने मिटिङ नै सिकिन्थ्यो, मिटिङै हुने थिएन। मिटिङ भएको आधारमा यति बुझ्नुपर्छ कि देयर इज अ विन्डो एन्ड अ पोसिबिलिटी टु गेन समथिङ। कम्प्रोमाइज त हाम्रो पनि हुनुपर्छ, तर केही न केही चाहिँ पाउनु चाहिँ आशा गर्नु सक्छौँ। ओके, म यता हाम्रो ठाउँमा काम जस्तै यहाँहरू पटक पटक यो वार्तामा आउनु भएको छ, अब आजको चाहिँ खास के चाहिँ सल्लाह भयो, अब कहिले बस्ने भन्ने नि सल्लाह भयो, कि कुन कुन कुराहरू प्रस्तुत गर्ने भन्ने कुरा भयो, अब यो पेन्सनको विषयमा चाहिँ प्रवेशै गर्न नचाहेको भन्ने कुरा त्यो धेरै छ, होइन? त्यसमा तपाईँहरूले चाहिँ अलिकति अलिक लिबरल हुनुभयो, त्यसमा अलिकति केही कुरामा हामीले पनि लचक हुनुपर्छ भन्ने त्यहाँदेखि तपाईँहरूको डिस्कस भयो, के भयो आज बाटो? धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब सबैभन्दा पहिलो नम्बर कुरो यो पेन्सनको विषयमा प्रवेश चाहिँ हामीले मार्चको 27 मात्रै पाएको थियौँ, हजुर, र त्यस पछाडि मात्रै पेन्सनले चाहिँ त्यसको केही रूप लिएको छ, र आज त्यो त्यो 27 पनि पेन्सनको तपाईँको केही पनि निष्कर्षमा नपुगेको कारणले गर्दा मन्त्री स्तरीयको वार्ता थियो त्यो दिन, त्यसपछि फेरि पनि हुन्छ, त्यस कारणले गर्दा फेरि हामी चाहिँ अब डायलगलाई कन्टिन्यू गरौँ, वार्तालाई कन्टिन्यू गरौँ र वार्ता फेरि बसौँ भनेर तपाईँको त्यो सहमति थियो, र त्यसैको निरन्तरता आजको फेरि यो प्राविधिक समितिको वार्ता हो, प्राविधिक समितिको बैठक हो। त्यस कारणले गर्दा यो बैठक भनेको हामीले के बुझ्नुपर्छ भने अझै पनि फेरि तपाईँको मन्त्री स्तरीयको बैठक बस्नुको लागि तयारी बैठक हो, किनभने त्यो बेला के भयो, कुन कुन विषयमा वार्तामा विषयको सूचीहरू प्रस्तुत भयो, तर त्यसको चाहिँ के भन्यो केही पनि निष्कर्षमा पुगेन, त्यस कारणले फेरि पनि अब हुन्छ हामी अझै पनि वार्तामा बस्छौँ भनेर यो 27 चाहिँ त्यसको सहमतिमा भएर अहिले फेरि त्यसैको निरन्तरता चाहिँ यो प्राविधिक समितिको बैठक हो, यो तयारी बैठक हो, यो चाहिँ के भने फेरि मन्त्री स्तरीय बैठक बस्नुको लागि तयारी बैठक हो। ओके, आज तयारी बैठक गर्नुभयो, तर तयारी चाहिँ गर्नुभयो के के, जस्तै आजको बैठकले मलाई लाग्छ अब कुन टाइम फ्रेमभित्र चाहिँ मन्त्री स्तरीय बैठक गर्ने भन्ने के अरे बैठक गर्ने नेगोसिएट गर्ने भन्ने पनि सोच्नुभयो होला सायद, होइन? अब के भयो खास कृष्ण कुमार राईजी? धन्यवाद यहाँलाई। सबभन्दा पहिला राम्रो कुरा आज के हो भन्दाखेरि यहाँ बाहिर
मान्छे व्यक्तित्वहरूले जेसुकै जसुकै जे गरे पनि पार्छ, निरन्तर अगाडि बढ्छ, त्यो राम्रो कुरा भयो। र अर्को कुरो भनेको यसको अब विकास भनेको चाहिँ सरकार दुवै सरकारद्वारा राजनीतिक निर्णय नै हो, त्यो गराउनको लागि नै अहिले बाटो तयारी हो हाम्रो। त्यसो भएको हुनाले अहिले कहिले हुने भयो, त्यसले गर्दाखेरि अब त्योभन्दा पछाडि अगस्त अथवा सेप्टेम्बरतिर अब अरू कुराहरू हुनसक्छ। तर आज भएको कुरोहरूमा सबभन्दा राम्रो अगाडि बढिराखेको पेन्सिलको जुन इस्यु थियो, त्यो विषयलाई चाहिँ मेजर देवन विक्रम दल देवनज्यूले आज स्पष्ट रूपमा राखिदिनु भयो, जसले गर्दाखेरि आजका एसोटी साइटका लिगल एडभाइजर होस् या अरू प्रतिनिधि होस्, उनीहरूलाई क्लियर के भयो भन्दाखेरि चाहिँ इक्वालिटीको बेसिसमा यो के अरे यो बाटो अन्त हुनुपर्छ र त्यसलाई कुन बाटोबाट जाँदाखेरि हुन्छ भन्ने कुरो पनि आज करिब करिब यिनीहरूलाई एउटा चासोको विषय भयो। त्यो गराउन सकिएको थिएन अहिलेसम्म, विभिन्न किसिमको वार्ता भन्ने बैठक भन्ने अनि जाने आउने त्यो खालको थियो। तर आज आजको यो प्राविधिक कमिटीको बैठक सार्थक भएको छ, सकारात्मक ढङ्गले अन्त भएको छ। आजको यो बैठकमा नि जस्तो नेपाल सरकारको तर्फबाट आजको वार्तामा त्यस्तो खालको चर्चा भयो कि भएन, किनभने यो प्रोटोकल भन्ने कुरा चाहिँ इन्टरनेसनल फोरममा ठुलो मानिन्छ है। अब तपाईँहरू जो ब्रिटिस गभर्मेन्टसँगै वार्ता गरिरहनु भएको छ, जो सर्भिङ पर्सनलाई हुनुहुन्छ, उहाँहरू के हिसाबले चाहिँ आफै सम्झिनु होला उहाँहरू, तर प्रोटोकलको हिसाबबाट मिल्यो भनेदेखि चाहिँ नै सहज हुन्छ। आज त्यस्तो के कुरा भयो हो मेरो साथ के कुरो भन्दाखेरि मुख्य कुरो के छ भने अस्ति सत्ताइसको दुई दिन अगाडि चाहिँ 35 बुझा जो चाहिँ खोर्खानीको हाम्रो समस्याहरूलाई लिस्ट गरेर एमओडीले नै 35 बुझा बनाएको छ। त्यो बुझालाई एमओडीले चाहिँ उनीहरूको आज बिल पेस गरिसक्यो, रेस्पोन्स आइसक्यो। त्यसको बापत त्यहाँदेखि राजदूतको डाइरेक्सन अनुसार हामीलाई चाहिँ त्यसको इन्फर्मेसन मागेछ, हामीले बुझाइ पनि सक्यौँ हाम्रो बजेट है। त्यो इन्फर्मेसन लिएर अरू साथीहरूलाई मागेछ र त्यो 35 बुझाको जवाब दिने अब हाम्रो हाम्रो तर्फ भयो। भनेपछि के हुन्छ भने तपाईँले एकको जवाब एमओडीले दियो, एमओडीको जवाब हामीले दिएपछि निश्चय पनि एमओडीको जवाब आउँछ। ओके, त्यो लेभलमा आएपछि चाहिँ डेफिनेटली त्यहाँदेखि नेगोसिएसन लेभलमा मिनिस्ट्री लेभलमा बस्नुपर्छ। गर्दाखेरि इट्स सो इम्पोर्टेन्ट, यो 35 वटा बुझा चाहिँ लेखेर चट्टै बुझाउनु जरुरी छ। यता हाम्रो सेक्रेटरी कमिटी यो मिटिङहरू भइरहन्छ, तर एकदम इम्पोर्टेन्ट चाहिँ त्यो 35 वटा बुझा जुन चाहिँ चाहिँ राजले पनि एकदमै इन्ट्रेस्ट दिएको छ र उहाँले ओपनली डिक्लेयर गरेको छ कि यो चाहिँ म आफै ड्राफ्ट गर्छु, तपाईँहरूले मलाई इन्ट्रेस्ट दिए भनेर एस्योरेन्स दिन्छ। ओके, त्यसो भएदेखि तपाईँहरू जिटेनको टिमले चाहिँ त्यो आफ्नो आफ्नो सुझावले दिइसक्नु भएको छ, त्यसलाई चाहिँ अब कम्पाइल गरेर फाइनल बनाउनु चाहिँ काम चाहिँ राजदूतको रहने। बेसिकली नेपाल गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो, नेगोसिएसन त हामीले गर्ने होइन। ओके, नेगोसिएसन त दुईवटा गभर्मेन्ट रिस्पोन्स गर्छ। ओके, त्यसो भएदेखि त्यो अहिले सबै कुरा चाहिँ राजदूतज्यूमा पठाइसक्नु भएको छ, अब तपाईँहरू त्यसको फाइनल चाहिँ उहाँले अब तपाईँहरूले 35 बुझा चाहिँ कहिले पाउनु भएको यो 25 मार्चमा मार्च एप्रिल मे लगभग 1.5 महिना भइसक्यो, अनि 1.5 महिनाभित्रमा तपाईँहरूले किन यो ढिलो गरिराख्नु भएको छ? यो तपाईँहरूलाई यो वार्ता छिटो पनि हुनुपर्ने, अनि रिटर्न पठाउनुको लागि त के ठुलो कुरा रह्यो र मान्छेसँग सबै हुनुपर्छ भन्ने छैन? होइन, एकदम राम्रो क्वेसन सोध्नु भयो। 27 मार्चमा मिटिङ भयो, 25 मार्चमा 35 बुझा आयो, 6 अप्रेलमा डिफेन्स एट्याचीले इमर्जेन्सी मिटिङ राख्नु भएको थियो, एकदमै राम्रो कुरो हो। त्यसमा चाहिँ जुत साहब चाहिँ नेपालमा हुनुहुन्थ्यो र कृष्ण राईज्यू पनि आउनु सक्नु भन्दा तर उहाँको प्रतिनिधिहरू आएको थियो। त्यो जाँदा हाम्रो पक्षबाट चाहिँ हामीले हाम्रो जति दिनुपर्ने इन्फर्मेसन लिएर दिइसकेको थियौँ, अनि त्यसलाई चाहिँ एम्बेसेडरले स्वीकारेर जुत साहबले नै ड्राफ्टहरू लेखेको कारणले उहाँलाई टास्क गर्नुभएको थियो यो चाहिँ अब प्रिपेयर गरेर पठाऊ भनेर। हजुर, के कारण बस जुत साहबले टाइममा गर्नु सकेन, सायद उहाँको भाइ पनि मृत्यु भएर होला, त्यति बेला रिप्लाई टाइम दिएको भए अहिलेसम्ममा एमओडीको जवाब आइसक्ने थियो। ढिलाइ सुस्ता हाम्रो प्रब्लम भएको छ, अब कसलाई भनेर आउँला आउँदिनु भयो है। तर जे भए पनि त्यसलाई चाहिँ अहिले अब सोचिएको छ र अब आशा राखौँ एक महिनाभित्र केही न केही हुन्छ। त्यो 35 बुझा चाहिँ तपाईँहरू विदिन चिटेन
भित्र मात्रै सीमित रहन्छ कि त्यो पब्लिक गर्न पनि त्यो पब्लिक गर्न मिल्छ किनभने केले कुनै पनि कुरा लुकाउनु जरुरी छैन हामी ट्रान्सपेरेन्ट बनाउनु पर्छ त्यो पब्लिक गर्नु भएको छ त अहिलेसम्म गर्नु अहिले गरेको सार्वजनिक गर्नु भएको छैन कुनै कार्यक्रम गरेर सार्वजनिक गर्नु भएको छैन अहिले नगरेको कारण 35 पुरा बुझाएको पुरा रिस्पोन्स आएको छैन नि त हाम्रो एउटा पेन्सिल चाहिँ भयो तर वान्स त्यो भएपछि हामी एपिसोडहरूलाई नै खुला पार्नु पर्छ जहाँसम्म लाग्छ प्रत्यक्ष भन्दा रिटर्नको वार्ता धेरै कङ्क्रिट र सोलिड हुन्छ तपाईँहरूले यो किन ढिलो गरिराख्नु भएको छ यो चाहिँ प्रश्न रह्यो क्या किनभने अलरेडी लामो भइसक्यो नि तपाईँलाई मैले अहिले जवाब दिएँ प्रश्न ढिलो हाम्रोबाट होइन केही मेम्बरहरूबाट अलिकति ढिलो सुस्ती भयो सायद पर्सनल कारणले पनि हुनसक्छ अब एउटा कुरो तपाईँलाई अलिकति के भन्नु भने यो अहिले G10 भएर मान्छे धेरै कन्फ्युज भयो र अहिले कमिटीलाई चाहिँ पहिलाको राजनीति जुन चाहिँ डाइरेक्सन दिएको कमिटी खास अनुसार दस्तखत पनि भएको छ र अहिले एमएसएलमा पनि पुगेको छ र अहिले चाहिँ ब्रिटिस गोर्खा भेटरन डायलग कमिटी भनेर अब हामीले युनियनहरू कन्फ्युज नहोस् पहिलेदेखि यो चाहिँ अब आज त यहाँ तपाईँ सत्याग्रहको त हुनुहुन्न अनि जेसोको हुनुहुन्न बिजेडब्ल्युएस त्यो सत्याग्रहको काम र रिस्पोन्सिबिलिटी त्यसको टाइटल त हो त्यसमा नामकरणमा पनि सहमत भएर त केही कुरोमा सहमत गराउँदैन नि भनेपछि तपाईँको त्यो लेटर हेड बनिसक्यो आज डिस्कसन यहाँनिर त्यो लेटर हेड मार्फत बुझाउनु भयो कि आज चाहिँ खालि के मात्रै भयो जुन चाहिँ आज तपाईँहरू कति 10:30 बजे सुरु गर्नु हजुर तपाईँ 10:30 बजेभित्र बस्नुभयो उताको अन्य व्यक्तिहरूमा थियो अब जस्तो पेन्सन सेक्सनकै त निश्चित छ है नाम सुनाउँदा अनि कसरी आजको बैठक सुरु भयो के विषयमा कुरा भयो त्यही अघि तपाईँलाई भने ओपनिङ भयो अब के अरे इन्ट्रोडक्सन भयो इन्ट्रोडक्सनप्रति वेलफेयर भयो वेलफेयरमा हिसाबले नेपालमा अन्य जग्गा गएको यताउति रिपोर्ट दिनुभयो र कर्नल बिजी पनि आएको थियो कर्नल बिजी र अर्को व्यक्ति चाहिँ उसमा जुममा आउनुभएको थियो त्यो वेलफेयरको कुरा भएपछि वेलफेयरको चाहिँ के जिस्टमा के रह्यो भने चाहिँ एनएसएस सर 100% बुझ्नु नि एनएसएस सरको मेडिकल फेसिलिटी चाहिँ नपाए तापनि केही लेभलमा पाउनुपर्छ भन्नुपर्छ तर राम्रो डक्टर भइसकेर अपरेसन गराउने नि 100% कस्ट चाहिँ बेहोरोस् भन्ने हाम्रो चाहिँ हजुर उहाँहरूको चाहिँ लिगल एडभाइजरहरू उहाँहरूले त्यस कारणले गर्दाखेरि उहाँको लिगल एडभाइजर चाहिँ एन्ड्री बिहान भन्ने उहाँको एमओडी लिगल एडभाइजर अनि अर्को चाहिँ एन्ड्री लिपर भन्ने पनि उहाँको एमओडी लिगल एडभाइजर नै हो अर्को कर्नल रवि डेभिड रबिन्सन हुनुहुन्थ्यो अनलाइनमा उहाँ हाम्रो कर्नल बिजी अनि क्रिस्टोफर सिल्क उहाँ हेड आर्म फोर्सेस पेन्सन स्किम चेयर उहाँ चाहिँ नयाँ हो उहाँ भर्खर ट्रेन भएको छ नयाँ हो 2-3 हप्ता कति भयो भन्ने कुरा गरे र सोफी रेखाम पेन्सन पोलिसी एडभाइजर र नाजिया लोदी पेन्सन पोलिसी एडभाइजर उहाँ चाहिँ पोसिबली अनलाइनमा हुनुहुन्थ्यो होइन र उहाँहरू तर त्यो उहाँहरूको केही पनि कुराहरू आएन त्यहाँ कर्नल बिजी मात्रै बोल्नु भएको थियो अनि मायोवा अदेनो अदे टोना पेन्सन पोलिसी एडभाइजर जोनाथन ओनर भन्ने पेन्सन पोलिसी एडभाइजर अनि जेनिबी होस्टेड भन्ने उहाँ पनि अनमेन्ट गभर्मेन्ट पोलिसी अफिसर
उहाँ पनि अनलाइन एक हिसाबले यो त उहाँहरूको सिरियस प्रिपरेसन जस्तो देखियो किनभने उहाँहरू त्यो भ्याकरणको एडभाइजरहरूदेखि लिएर सारा उहाँहरूले चाहिँ नि अहिले इन्भल्भ गराइराख्नु भएको छ. अब एक हिसाबले यो पोजिटिभ जस्तो देखिन्छ है त. एक तपाईँहरू चाहिँ आज कतिजना हुनुहुन्थ्यो जम्मा? पाँचजना थियौँ. अनि पाँचजना मध्येमा हामी तिनजना यहीँ छौँ अनि दुध साप र हाम्रो उदय साप चाहिँ त्यता लाग्नुभयो र हाम्रो तर्फबाट पाँचजना अनि यता राजदूतावास अनि राजदूतावासबाट औपनियोग प्रमुख र रोशन खनालजी अनि हाम्रो चाहिँ मिलिट्री एटाजी. अब अर्को दुईवटा कुरो है. हजुर, पहिलो नम्बर कुरा तपाईँहरूको 35 बुधेको उत्तर चाहिँ राजदूतले चाहिँ तयार गर्ने भन्ने फाइनलाइज गर्ने भन्ने कुरा थियो. उहाँ आफै अब नेपाल फर्किँदै हुनुहुन्छ, नेपाल सरकारले उहाँलाई खुट्टाबाट बोलाइसकेको छ. हजुर, यो विषयमा तपाईँहरूले छलफल गर्नुभएको छ कि त्यसको लागि स्पष्ट तपाईँहरूलाई के पारिदिन्छु भने हामी किनभने त्यो 35 बुधे एन्सर अथवा त्यसको प्रति उत्तर उहाँहरूको एमओडीको प्रति उत्तर चाहिँ हामीले दिनुपर्छ तपाईँ होइन त्यो एक दिनै पर्छ त्यो. किनभने त्यो भनेको एउटा के हो भने लिखित लिगल हो नि त त्यो त्यो दिनै पर्छ हामीले होइन त्यो. अनि त्यस कारणले गर्दा तर हामीले त्यसको किन दिनु पाएनौँ भने तपाईँको 27 मन्त्री स्तरवार्ता थियो, 25 मात्रै थियो. ओके, त्यस कारणले गर्दा त्यो छोटो समयमा त्यसलाई हामीले प्रिपरेसन गर्नु पाएनौँ नि त. त्यस कारणले गर्दा त्यो वार्ता सक्ने बित्तिकै के भयो भने फेरि तपाईँको हाम्रो दुध साहबको चाहिँ सासु बित्नुभएको थियो, नेपाल जानुभयो उहाँ. अनि त्यसपछि तपाईँको यहाँ त्यो 27 मन्त्रीय स्तरीय बैठकमा के कुरा त्यो उठ्यो भने त्यहाँनेरि तपाईँको त्यो वार्तामा चाहिँ उहाँले तपाईँहरूलाई त हामीले त त्यसको जवाब दिइसकेको छौँ भन्ने कुरा गर्नु होइन तपाईँ है त्यो कुरा गऱ्यो. उहाँ हामीले कुरा राख्दाखेरि 35 बुधे चाहिँ तपाईँलाई पठाएको छ हामीले भन्ने कुरा गऱ्यो. त्यस कारणले गर्दा हामीले अब त्यस पछाडि के मर्जी गर्ने, यो 35 बुधाको त हामीले त प्रत्युत्तर दिनुपर्ने रहेछ नि त भन्ने भयो नि त. त्यस कारणले गर्दा हामीले त्यसको तपाईँको तुरुन्तै तपाईँ हामीले चाहिँ अप्रेलको 6 चाहिँ त्यो 27 समीक्षा बैठक बस्छौँ. ओके, त्यो वार्ताको समीक्षा बैठक बसेर त्यस कारणले यो बुधा तुरुन्तै हामीले दिनुपर्छ भन्ने भयो. त्यस कारणले गर्दा त्यो प्रत्युत्तर तुरुन्तै दिनका लागि अब त्यसलाई चाहिँ तपाईँको तपाईँहरूबाट पनि त्यसको उत्तर प्रत्युत्तर आओस् र हामी पनि तयार गर्छौँ भनेर तपाईँको त्यसको जिम्मा चाहिँ तपाईँ के भने राजदूतले लिनुभयो. किन राजदूत त सरकारको प्रतिनिधि हो ल. त्यसो भएदेखि एउटा कुरो के हो भने हजुरहरू त्यसको रेस्पोन्सिबल पर्सन हो, सारा गोर्खाहरू र परिवार चाहिँ त्यसको भर्डिक्टसँग बसिराख्नु भएको छ. तपाईँहरूले यो कुरामा ढिलो गरिदिनु भयो र यो वार्ता चाहिँ निष्प्रभावी अथवा त्यसको चाहिँ परिणाम चाहिँ आउन सकेन भने तपाईँहरू यसको रेस्पोन्सिबिलिटी लिनलाई तयारी हुनुपर्ने जस्तो देखियो. तपाईँहरूले यसलाई चाहिँ जतिसक्दो छिटो चाहिँ आन्सर दिनुपर्ने चाहिँ मैले चाहिँ त्यो तपाईँ तपाईँलाई त्यसको स्पष्ट हामी गरिसक्यौँ. किनभने हामी तपाईँको यो चाहिँ अस्ति पनि हाम्रो 6 जुनमा अस्तिको 6 जुनमा पनि हाम्रो बैठक भएको छ राजदूतावास र तपाईँको अहिले जुन हाम्रो G10 भन्थ्यो अहिले तपाईँको नयाँ एउटा चाहिँ हाम्रो त्यो पब्लिकली पनि उहाँहरूले रेकगनाइज गर्ने खालको चाहिँ हामी त्यो समितिको नाम राखेका छौँ र त्यो समितिको चाहिँ हाम्रो बैठक भएको थियो. त्यसमा चाहिँ तपाईँको हामीले जतिसक्दो छिटो अब त्यसको चाहिँ किनभने गभर्मेन्टले दिनुपर्ने तपाईँको त्यो जवाब त गभर्मेन्टको पनि उताबाट आउनु पऱ्यो नि त नेपालबाट पनि. त्यस कारणले गर्दा पनि अलिकति ढिलो भएको भन्ने उहाँले चाहिँ राजदूतको भनाइ त्यो छ. तर अस्ति हाम्रो चाहिँ के हो भने विभिन्न कारण कोही हाम्रो दुध साप नेपालमा अनि फेरि उहाँको चाहिँ नि आफ्नो त्यो पारिवारिक समस्या त्यो भयो त्यसरी ढिलो. तर अहिले चाहिँ तपाईँको फेरि अहिले चाहिँ हामी तपाईँको जतिसक्दो छिटो अहिले यो तपाईँको यो 35 बुधे प्रति उत्तरको लागि चाहिँ राजदूत र हामी तपाईँको त्यो बिचमा चाहिँ फेरि छलफल गरेर तुरुन्तै दिन्छौँ. त्यसको चाहिँ त्यो चाहिँ उहाँ तुरुन्तै भनेको कहिले किनभने यत्रो 1.5 महिना भइसक्यो त्यो उत्तर दिन ठुलो कुरा होइन, त्यो विदिन 1 महिनाभित्र हुन्छ. त अर्को कुरा तपाईँहरूले त्यो 35 बुधे चाहिँ इमेल मार्फत पब्लिकले सर्कुलेसन नै गर्नु भएको छैन, तपाईँहरू बिचमा मात्रै राख्नु भएको छ, त्यस्तो अरूलाई दिनै नहुने होइन. अहिले तपाईँको किनभने त्यो त हामीले तपाईँको नेपाल सरकारबाट त्यसको प्रत्युत्तर तयार हुँदैछ हामीले पनि दिएको छौँ
त्यो तपाईँको गइसकेपछि त्यो त हामी अघि टेकेन्द्र साहबले भन्नुभयो नि त, त्यो त राजदूतावासबाट नै हामी तपाईँको त्यसको कार्यजनी गर्छौँ। ओके, आजको बैठकमा त्यसो भए यो जुन जुलाई 4 हुने संसदीय निर्वाचनको असर रहन्छ आदिजाति राजनीति भन्ने कुरा भयो, अब त्यो बेला चाहिँ के त अब इनकेस यो गभर्मेन्ट चाहिँ अब अपोजिसनमा गयो भनेदेखि अपोजिसनले गभर्मेन्टमा आयो भने त्यतिखेर के हुन्छ, त्यसको बारे केही छलफल समान यसमा फाइदा पनि हुनसक्छ अथवा यही अर्डर लिनु सक्ला। र आज जुन यो भेटिङ हामीले उहाँहरू सिभिल सर्भेन्ट हो, मेन ग्राउन्ड वर्क गर्ने उनीहरू हो, उहाँहरूको एउटा पनि बुझाइ के छ भने उहाँहरूको अलिकति प्रिन्सिपले भनौँ है, उहाँहरूको भनाइ के छ भने लिगली अप्ठ्यारो छ के कारणले भन्ने त्यो त हामीले च्यालेन्ज गऱ्यौँ है, र पनि लिगली यताउति भन्दाखेरि पोलिटिकल सल्युसन बाहेक केही छैन भन्दा हामीले त्यही पोलिटिकल सल्युसन खोजेको भन्ने कुरा राख्यौँ। अब त्यो चाहिँ निर्भर केमा पर्छ भने कुन पार्टी आउँछ भन्ने कुरो हो, तर त्यसलाई पर्खिरहनु चाहिँ हुँदैन, हामीले आफ्नो काम चाहिँ गर्नुपर्छ। र अघिको कुरो म तपाईँलाई फेरि भन्छु, 25 आएको त हाम्रोबाट त 6 जति हामीले डेलिभरी मसला त हामीले बुझाइ नै छ, बुझाएर एम्बेसेडरले टोकेको मान्छेबाट अलिक ढिलाइ भयो, अनि कतिपय हाम्रै साथीहरूले पनि 35 बुझाएको जवाब नदिने भन्ने अडान लिए, त्यो अप्ठ्यारो कुरो छ। अब त्यो पोलिटिकल चाहिँ त्यो नजाउँ अहिले, फास्ट इज फास्ट र अगाडि हेरौँ र चाँडै यसको रिस्पोन्स चाहिँ एम्बेसेडरले दिन्छ भन्ने हामीले आशा राखेछौँ। आशा मात्रै होइन हामीले फोर्स पनि गर्छौँ। त्यो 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 पहिलेको उत्तर नदिनु भन्ने चाहिँ त्यो लोजिक चाहिँ के हो, किन त्यो त्यो भने त काइन्ड अफ मार्तै हो, हाम्रो हाम्रो भनाइ त्यही हो, अब आर्ग्युमेन्ट त्यही हो, तर उहाँहरू साथीहरूको कतिपय साथीको चाहिँ अरे हामीले सबै बुझाएको छ, सबै बुझाए पनि यो 35 त कन्डेन्स गरेर आएको हो नि त, 35 भन्दा धेरै छ नि कुरा त, अब कन्डेन्स गरेर ल्याएको पोइन्टमा जवाब दिने जरुरी छ भनेर त हामीले त 6 बुझाएन नबुझाएको भने चाहिँ अहिले नेपाल सरकारबाट अलिक ढिलो भइरहेको छ, नेपाल सरकारबाट ढिलो होइन हाम्रो साथीहरूको बडै अलिकति ढिलो भएको सिधै भन्दाखेरि तर म नाम लिन्न, तर अहिले त्यसलाई चाहिँ सोचाएको छ केन्द्र एम्बेसेडरले पनि बोलाएरै भनेको छ इम्पोर्टेन्ट छ, जब दिन्छु मै दिन्छु ड्राफ्ट गर्छु तपाईँहरूबाट रिप्लाई आओस्, तपाईँले लेखेकोलाई डिप्लोमेटिक टोनमा म प्रिपेयर गर्छु भन्नुभएको छ। अनि तपाईँले अघि सुन्छ भन्नुभयो एम्बेसेडर एम्बेसेडर गए तापनि टिसिएम त पोस्टमा कन्टिन्युटी छ नि हुनु, मतलब झन् यो टिसिएम त पहिलेको राजदूत पनि हुनुहुन्थ्यो र उहाँलाई फुल पिक्चर छ नि त, र आशा राखौँ ढिलो भनेको क्रिसमस या सेप्टेम्बरभित्र चाहिँ खासमा पनि सक्नु पर्ने डिसिएम पनि उहाँको पनि कार्यकाल अब लगभग सिद्धिँदैछ, अब सिधै सिद्धिन्छ तर 4 उहाँ पनि गइसकेपछि त यो फेरि शून्यमा होइन आउँदैन, त्यो कन्टिन्युमा डिफेन्स एट्याची पनि छ नि त, अहिले डिफेन्स एट्याचीले यो टिमको भागेदारी हुन्छ, हाम्रो जिम्मेवारी के हुन्छ भने हामीले पनि कोटाको कोटाको चाहिँ गर्नुपर्छ। ओके ल, अब त्यसो भए अर्कोचोटि चाहिँ कहिले आउनु होला त यो रक्षा मन्त्रालयमा यही वार्ताको निमित्त तपाईँहरू? मलाई के लाग्छ भने 2 टाइमभित्र हुनसक्छ या यो पनि स्थिति आउँछ डिपेन्डिङ अन द रिस्पोन्स फ्रम एमओडी, त्यो 35 रिप्लाईमा मिटिङै नहोला एकैचोटि कबिनेट लेभलमै फेरि जानुसक्छ, यो मन्त्री लेभलमै त्यस्तो सिचुएसन आउनु सक्छ, यो 35 हुँदाको रिप्लाई र एमओडीको त्यसको रिस्पोन्समाथि चाहिँ यसको निर्भर पर्छ, मलाई लाग्छ आज एकदमै कन्स्ट्रक्टिभ मिटिङ हो। ओके, सो फार मिटिङ प्रत्येक मिटिङमा हाम्रो धर्म सर जानु भएको छ हजुर, यो दोस्रो तपाईँ तेस्रोचोटि भइसक्नुभयो, हाम्रो पहिलोचोटि जानुभयो होइन, भनेपछि आशा गर्ने ठाउँ अझै छ ल, आजको लागि धेरै धेरै धन्यवाद, केही छुटेको छ भने यसमा के भन्न चाहन्छु भने चाहिँ आज हाम्रो साथीहरू के अरे अब उसो बहिनी बिरामी भएको कारणले उहाँ आउनुभयो र धनबहादुर भाइले चाहिँ उहाँको रेटले गर्दैछ र ठुलो अपरेसन छ उसो बहिनीको, त्यसले गर्दा म आएको हो है, र उहाँलाई पनि तपाईँको मिडियाबाट इफ आई मे बेस्ट विसेस फर स्पिडी रिकभरी नट जस्ट अन अफ बिहाफ बट अन बिहाफ अफ अल द गोर्खास भनेर भगवान्लाई प्रार्थना गर्दैछु नि सबै हाम्रो, अनि तपाईँलाई पनि एकदमै ठुलो धन्यवाद, तपाईँले यहाँ कोही नआए पनि तपाईँ आएर तपाईँको इन्ट्रेस्ट र तपाईँको भनौँ न जिम्मेवारी तपाईँले दिनुभयो, थ्याङ्क यू सो मच, हस् थ्याङ्क यू सो मच, धन्यवाद, हस् यहाँहरू सबैबाट हामी पनि बिदा हुन चाहन्छौँ। हामी अहिले बोल्दैछौँ बेलायती रक्षा मन्त्रालय लन्डन, यो सेन्ट्रल लन्डनको रक्षा मन्त्रालयको गेट अगाडि उहाँहरू चाहिँ भर्खरै मात्रै वार्ताबाट चाहिँ बाहिर निस्किनु भएको थियो, हस् नमस्कार।